आफ्नो ज्यान बाजी राखेर नेपाली जनता चाहिँ सीमामा लड्या छन् नि त लड्या छैन सीमामा वाल पनि लगाउनु पर्छ सीमा समस्या सन्धान पनि गर्नुपर्छ त्यसको लागि नेपाल सरकारले भारतसँग डिल पनि गर्नुपर्छ वार्ता पनि गर्नुपर्छ सबै अस्त्रहरू नेपालले प्रयोग गर्नुपर्छ नेपाली जनताको चाहनालाई सरकारले सम्बोधन गर्नुपर्छ नेपाली जनता राष्ट्रियताप्रति यति तपाईँको जिम्मेवार छन् रोटीबेटीको सम्बन्ध छ यही रोटीबेटीको सम्बन्धको सम्बन्ध भन्ने विषय छ घोटाउने अनि त्यसले घोटाएर अमृत बनाएन कि त्यसले गर्दाखेरि समस्या छ नभए होइन हेर्नुहोस् भारत र नेपालको बिचमा त्यो समस्याको समाधान भनेको अब पासपोर्ट चाहिँ तयार पार्नु पर्यो नि त एकदमै नेपालका जनताहरू पनि भारत जाँदाखेरि पासपोर्ट देखाएर जाने एकदमै भारतीयहरू पनि नेपाल आउँदा पासपोर्ट देखाएर आउनु अनि पासपोर्ट सिस्टममा जाउन त एकदमै त्यसको लागि त अब नेपाल सरकारले एउटा पोलिसी बनाउनु पर्यो भारतलाई कन्भिन्स गर्नु पर्यो अब पासपोर्ट लेभलमा जाउँ अहिले त हामी एउटा सिटिजनमाको रूपमा भारत जा आवाज आवत गर्न सक्छौँ एउटा नागरिकता भयो भने तपाईँ पनि भारत जान सक्नुहुन्छ म पनि जान सक्छु भारतीय जनता पनि नेपाल आउन सक्छन् तर त्यसको लागि डिप्लोमेटिक च्यानलबाट ल ठिक छ पासपोर्ट सिस्टमै जानको लागि पनि तयार हुनुपर्छ र अब अन्तर्राष्ट्रिय जुन मापदण्ड अनुसार एक्ज्याक्टली जसरी अमेरिका जान हामीलाई पासपोर्ट चाहिन्छ त्यसै गरी भारत जान पनि पासपोर्ट चाहियो होइन भारतीय जनता पनि पासपोर्ट लिएर नेपाल आउनु पर्यो सीमामा कडाई गरौँ एक्ज्याक्ट अन्तर्राष्ट्रिय मापदण्डका अनुसार जाउँ आवाजात गर्दाखेरि पासपोर्ट लागू गरौँ त्यसले गर्दाखेरि अपराध पनि घट्छ नेपाल आजको दिनमा छ नि जसरी चाइना जाँदाखेरि हामीले पासपोर्ट देखाउनु पर्छ चाइना नागरिक नेपाल आउँदाखेरि पासपोर्ट देखाएर आउँछ हामीले त्यतातिर किन ध्यान नदिने यो यो इस्युहरू हजुरले उठाउनु पर्यो म त उठाइरहेको छु प्रत्येक दिन नेपाल कम्युनिस्ट पार्टीले जनताले बहुमत दिएर संसदीय दलले उसलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाएको केही छैन उसलाई त्यसैले यो सरकार त नेपाली जनताले ढालिढाल्ने हो विदेशीले सरकार ढाल्न सक्दैन यसबारे विशेष रूपमा चाहिँ रिपोर्टिङ गरेका छौँ तपाईँले हेर्नुभयो भने रोहिङ्गाको रोहिङ्गाको गरेका छौँ हामी ए एकदम राम्रो छ हामीले फोकस न्युजमा एकदम स्पेसल्ली गरेका छौँ हेर्नु होला रोहिङ्गाको अनि त्यसको प्रभाव परेन अब प्रभाव फेरि पनि चलाउँछु जनता जान चाहन्छन् भन्ने कार्यक्रममा प्रत्येक दिन यसबारे म सकेसम्म विषयवस्तुमा बहस गर्छु नागरिकता माग्यो भने के हुन्छ हेर्नुहोस् दिएन भने के पड्काइदिन्छ कि त्यो असम्भव छ नागरिकता दिनै सकिँदैन अनि त्यसको भोलिको लागि त यो त धेरै चुनौती भयो होइन अब भोलिको लागि चुनौती होला तर अहिले बेलैमै समाधान गर्नु पर्यो यो खतरनाक हो यो समस्याको समाधान गर्नको लागि र जसरी तपाईँले भन्नुभयो विदेशी नागरिकहरू नेपाल आएर गैर कानुनी रूपमा बसिरहेछन् भने त्यसलाई सरकारले तत्काल छ नि एउटा विधि र प्रक्रिया अन्तर्गत गएर डिप्लोमेटिक रूपमा हामीले डिल गरेर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ अत्यन्तै चर्चित र कन्ट्रोभर्सी रूपमा पनि आइराख्ने पत्रकारजी हुनुहुन्छ ऋषि सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच गुरुङजी के छ दाइ अहिले के गर्दै हुनुहुन्छ हजुर सबैले थाहा छन् म के गर्दैछु भने बिहानदेखि बेलुका छन् सबभन्दा बढी मेरो रेडियो कार्यक्रम सुन्छन् जनताले बिहान छँदै साथ हजुर दिनभरि रिपोर्टर्स क्लबमा ऋषि तपाईँलाई के गर्छ भने सबै जनतालाई थाहा छ 3 करोड जनतालाई बेलुका टेलिभिजन जनता जान चाहन्छन् भने म 3 सो चलाउँछु सबै कुरा थाहा छ नि म के गर्दैछु मेरो बारेमा त जनताहरू सबै विज्ञ छन् ऋषि सर जस्तै अहिले हजुरबाट जनताहरूले एकदमै ठुलो अपेक्षा गरेको छ होइन तर त्यो अपेक्षा गरे अनुसार तपाईँ त अब एकदमै ठुलो पत्रकार पनि नेपालकै होइन त्यही कारणले तपाईँबाट धेरै अपेक्षा गरेको छ अनि त्यो अनुसार चाहिँ अपेक्षा गरे अनुसार चाहिँ जनताहरूले युवाहरूले पाइरहेको छैन होइन युवाहरूको धेरै गुनासोहरू छ युवाहरू धेरै समस्यामा छन् पछिल्लो समय हाम्रो देशमा कोरोनाको महामारी छ होइन सङ्क्रमणको सङ्ख्या बढा बढी छ तपाईँलाई थाहा छ उच्च जोखिममा काठमाडौँ गइसक्यो लकडाउन करिब करिब 3.5 महिना भयो लकडाउनबाट जनताहरू घरबाट बाहिर निस्किँदाखेरि पनि खुसी भएर निस्केका थिए अब लकडाउन नहुने भयो अब चाहिँ कोरोना निको हुने भयो कोरोनालाई हामीले परास्त गर्ने भयौँ सरकारले राम्रोसँग काम गर्यो कोरोनाको लागि रोकथामको लागि नियन्त्रणको लागि सरकार सफल भयो भने एउटा सन्देश गएको थियो तर लकडाउन अन्त्यको घोषणा सरकारले जब गर्यो कोरोनाको सङ्क्रमणको सङ्ख्या जब बढ्न थाल्यो जनताहरूमा सन्तास आएको छ किन भन्दाखेरि कोरोना भनेको हामीले आफै परास्त गर्ने हो क्या आफै सचेत हुने हो आफै सावधानी अप्नाउने हो आफ्नै जिम्मेवारी हो क्या त्यो किनभने हामीले आफैबाट सबभन्दा पहिला सिक्नु पर्यो म कहाँ छु भिडभाडमा नजाने
प्रत्येक दिन छ नि सामाजिक दूरी राखेर काम गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, हातमा जहिले पनि साबुन पानीले हात धुने, सफा सुग्घर रहिरहने, होइन कोरोनाबाट आफू पनि बस्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो नि त, मेरो दायित्व तपाईँको हामी सबैको हो। त्यतातिर जनता पछिल्लो समय नगएको हो कि जनतामा चाहिँ साँच्चीकै सावधानी नपाइकन जुन जोखिम मूल्य प्रवृत्ति बढेको हो कि, किन जनता आफै सचेत हुनु पर्यो, आफै गम्भीर हुनु पर्यो। सरकारको आफ्नो दायित्व होला, जिम्मेवारी होला, सरकारले पनि जति गर्नुपर्यो त्यति गर्न सकेन। यसबारे म चाहिँ जस्तो सुकै बहस गर्न पनि तयार छु। मैले स्वास्थ्य मन्त्रीलाई भनेको छु, प्रधानमन्त्रीलाई भनेको छु, शीर्ष नेताहरूलाई भनेको छु, अब उप प्रधानमन्त्री ईश्वर पोखरेललाई भनेको छु। तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि, कोरोना भनेको यो विश्वव्यापी रूपमा फैलिएको महामारी हो। मित्र राष्ट्र भारतमा त यसको ठुलो प्रभाव र प्रकोप छ। पछिल्लो समय 10,00,000 मान्छे संक्रमण भइसक्यो भारतमा। नेपालमा पनि करिब करिब 20,000 संक्रमण भयो यो बिचमा। अब संक्रमणको संख्या बढिरहेछ, मृत्युदर पनि बढिरहेछ र निकोको संख्या पनि बढिरहेछ। तर पनि नेपालले यदि बेलैमा अझै पनि सावधानी अप्नाएन भने नेपाल सरकारले गर्नुपर्ने जिम्मेवारी र दायित्व पुरा गरेन भने हामीले भिडभाडमा गइरह्यौँ र काम गरिरह्यौँ भने हाम्रो सामाजिक दायित्व र जिम्मेवारीलाई हामीले वहन गर्न सकेनौँ भने हामी ठुलो सङ्कटमा पर्छौँ। काठमाडौँ खतरामा छ। ऋषिजी, जस्तै अहिले नेपालमा केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ नयाँ नक्सा जारी गरेर भारतसँग एक किसिमको चाहिँ त्यो रिस्क लियो भनौँ न। त्यो कारणले अनि त्यसपछि जब त्यो रिस्क लिइसकेपछि उहाँलाई इन्डियन मिडियाहरू र चाहिँ भारतीयहरूले जस्तै सरकारले लागेर पनि ढलाउन खोज्यो भनेपछि, जस्तै नेपालको आन्तरिक मामिलामा भारतले किन यस बार बार हस्तक्षेप गरिरहेको छ? होइन, नेपालको राजनीतिमा ठुल्ठुला देशले भन्छु म, नेपालको हरेक परिवर्तनमा भारतको समर्थन छ। 2007 सालदेखि 62-63 सालसम्म आइपुग्दाखेरि, मधेस आन्दोलनसम्म आइपुग्दाखेरि हरेक राजनीतिक आन्दोलनमा भारतको सहयोग र समर्थन सबैले प्राप्त गरे। अब अहिले नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, सीमा विवाद छ भारतसँग, हाम्रो लिम्ब्यादुरा लिपुलेख र काला पानी नेपालको, त्यो भूभाग फिर्ता ल्याउनको लागि नेपालले कूटनीतिक रूपमा वार्ता भारतसँग गर्नै पर्छ, अर्को विकल्प हामीसँग छैन। तर बार बार चिठी पठाउँदा पनि उनीहरू आएको छैन नि, एक्सनको वार्ताबाटै समस्याको समाधान खोज्नुपर्छ भारतसँग। कूटनीति चातुर्यता चाहिन्छ, निपुणता चाहिन्छ, डिप्लोमेसीमा बौद्धिकता पनि चाहिन्छ। डिप्लोमेसी भनेको के हो? साइलेन्स डिप्लोमेसी। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी राष्ट्रियताको बारेमा स्पष्ट अडान राखेर भारतसँग जुन किसिमको सीमा विवाद सम्मान गर्नको लागि उहाँ तयार भएर आउनु भएको छ नि त प्रधानमन्त्री, एकदम सकारात्मक हुनुहुन्छ केपी शर्मा ओली। सुन्नुहोस्, यो राम्रो हो कि होइन दाइ? एकदम राम्रो। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सबैले समर्थन गरेका छन्। 3 करोड नेपाली जनताको समर्थन छ उहाँलाई, सबै पोलिटिकल पार्टीको समर्थन भएको होइन, संसदमा संविधान संशोधन गर्दा अभूतपूर्ण एकता भएको होइन, सबै पोलिटिकल पार्टीले प्रधानमन्त्रीलाई साथ दिएको होइन, राष्ट्र गर्दा सबै पोलिटिकल पार्टी एक ठाउँ आएको होइन, लिम्ब्यादुरा लिपिले काला पानी नेपालको भनेर जसरी नक्सा जारी भयो, नयाँ नक्सामा जति भूभाग राख्यो सबैले प्रशंसा गरे होइन, प्रशंसा नगर्ने जनता को छ? राष्ट्रियताको सवालमा नेपाली जनता गुरुङजी चट्टान जस्तो अडान राख्छन् क्या भारतसँग। जुन किसिमको हाम्रो सीमा विवाद छ नि, त्यो समाधान गर्न भारत पनि गम्भीर हुनु पर्यो। नेपालको भूभाग सुन्दैन, फिर्ता हुनुपर्छ। हामीसँग सबै प्रमाणहरू छ, हामीसँग तथ्यहरू छ, ऐतिहासिक तथ्यहरू छ क्या। नेपालको भूभागमा अब भारतले जुन किसिमको अझै पनि कमी कमजोर गरिरहेछ, अब उसले त्यो गर्न मिल्दैन। उसले नेपालको प्रधानमन्त्रीसँग कुराकानी गरेर, परराष्ट्र मन्त्रीसँग कुराकानी गरेर, विभिन्न तर्कसँग कुराकानी गरेर अब नेपालको भूभागलाई फिर्ता गर्न भारत तयार हुनुपर्छ। त्यसको सबभन्दा उत्तम विकल्प भनेको वार्ता हो, संवाद हो, संवादद्वारै समस्याको समाधान गर्नुपर्छ। त्यसमा भारत तयार हुनुपर्छ। नेपाल सरकारले त बारम्बार भनेको छ, परराष्ट्र मन्त्री प्रदीपले पनि भन्नुभएको छ, मैले धेरै पटक भने भारतले सुनेन, भारतले टेरेन भन्नुभएको छ, अब भारतलाई हामीले बाध्य पार्नुपर्छ एकदमै। अनि ऋषि सर, जस्तै हामीले यो कुराको अहिले यहाँ गरिदिइराख्दाखेरि, जस्तै ठोरीमा पनि यसरी पेलिरहेको छ, त्यहाँको चाहिँ भारतीय सैनिकहरू हतियारसहित नेपाल छिरिरहेको छ, सुस्तामा छिरिरहेको छ, यति यस्तो गर्दा हजुरलाई कतिको दुख छ? हजुर,
सबै नेपालीलाई दुख छ क्या गुरुङजी, नेपालको राष्ट्रियतामाथि नेपालको भूभागमाथि कसैले अतिक्रमण गर्दाखेरि नेपाली जनता चुप लाएर बस्दैनन् क्या, न भारत न चिन भन्छु म त, नेपालको जमिन एक इन्च जमिन पनि कसैले मिच्न पाउँदैन, भारतले पनि मिच्न पाउँदैन, चिनले पनि मिच्न पाउँदैन, नेपाली जनता राष्ट्रियताको लागि बलिदान दिने तयार छन्, आफ्नो ज्यान बाजी राखेर नेपाली जनता चाहिँ सीमामा लड्या छन् नि त, लड्या छैनन् एकदम, मधेसमा लड्या छैनन्, सप्तरीमा लडेनन्, लडे गोविन्द गौतमले ज्यानै फाल्नु पर्छ, त्यही त धेरै मान्छेले ज्यान बाजी राखेर चाहिँ राष्ट्रियताको लागि लडा छन् क्या, त्यसैले नेपाली जनताको राष्ट्रियताको बारेमा अटुल छाप छ क्या, मुटुभन्दा उनीहरूलाई राष्ट्रियता प्यारो छ एकदम, आफ्नो शरीरभन्दा राष्ट्रियता प्यारो छ। विशेषहरू जस्तै यसरी यो मुसा बिरालोको खेल खेलिराख्ने कि जहिले हामी युवाहरू जहिले पनि यो चाहिँ तनावमा चाहिँ बुझिराख्ने कि खालि अब जहिले नाराबाजी गर्दै हिँड्ने भारत भन्छन् यो भारतले यसरी खेलिराख्ने हामी यसरी रुमलले राख्ने अनि खोइ त युवाहरूले क्रिएटिभ काम गर्न पाइरहेको त्यही कारणले यो मुसा बिरालोको खेल खेलिराख्ने कि जस्तै अब एउटा के चाहिँ सीमा लगाउने सीमामा वाल लगाउने के छ होइन सीमामा वाल पनि लगाउनुपर्छ सीमा समस्या सन्धान पनि गर्नुपर्छ त्यसको लागि नेपाल सरकारले भारतसँग डिल पनि गर्नुपर्छ वार्ता पनि गर्नुपर्छ सबै अस्त्रहरू नेपालले प्रयोग गर्नुपर्छ नेपाली जनताको चाहनालाई सरकारले सम्बोधन गर्नुपर्छ नेपाली जनता राष्ट्रियताप्रति यति तपाईँको जिम्मेवार छन् र नेपाली जनता राष्ट्रियताको लागि जस्तो सुकै कदम चाल्न पनि तयार छन् तयार त्यो कुरा सरकारले पनि बुझेको छ भारतले पनि बुझ्नुपर्छ भारतीय पक्षले पनि बुझ्नुपर्छ त्यसैले राष्ट्रियताको बारेमा आज नेपाली जनतालाई कसरी पाठ सिकाउनु पर्दैन क्या नेपाल त एउटा स्वतन्त्र सार्वभौम सम्पन्न देश हो विश्वमै विश्वमै अहिलेसम्म कसैको दास बनाएको छैन छैन त्यो असम्भवको छ यो त त्यसैले नेपाल र नेपालीको गौरवको कुरा हो आज विश्वमा हामीले जसरी संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि अथवा विभिन्न देशमा हामी भ्रमण गर्दाखेरि नेपाल एकदमै एकदम सगरमाथाको देश नेपाल गौतम बुद्ध जन्मेको देश नेपाल यो त गौरवको कुरा हो नि एकदमै त्यसैले नेपालको चाहिँ बारेमा अथवा नेपाललाई कमजोर बनाउन सकिन्छ नेपालको भूभाग चाहिँ हडप्न सकिन्छ भने कसैले नसोचे हुन्छ क्या नेपाली जनता राष्ट्रियताको बारेमा अरू देशको भन्दा बढी चाहिँ सचेत र गम्भीर छन् एकदमै अनि विशेष जस्तै अहिले अब यो सिमानामा वाल लाग्ने कुराहरू त भनौँ न अब यो चाहिँ एकदम लामो प्रोसेस होला एटलिस्ट जस्तै पासपोर्ट सिस्टम पनि अलिक टाढाको कुरा होला यदि सरकारले चाह्यो भने गर्न सक्छ तर पनि अनेक किसिमको प्रेसर होला यो होला तर एउटा व्यक्ति जस्तै हजुर अमेरिका जस्तो देशहरू क्यानाडा जस्तो देशहरू हजुर जानुभयो हजुर त्यहाँ जाँदा फेरि उसले आई स्क्यान लिन्छ फिङ्गरप्रिन्ट पनि लिन्छ नि लिनै पर्छ त्यो भनेको त्यसले चाहिँ सबै कन्ट्रोल गर्छ भोलि तपाईँ हजुर क्यानाडा गयो भने त्यहाँ चाहिँ हजुरको आइडी सो गर्ने बित्तिकै हजुरको हिस्ट्री निकालिदियो होइन चाहिन्छ हो अनि त्यसपछि कुनै पनि व्यक्तिले त्यहाँ गलत काम गर्नुभन्दा अगाडिपट्टि उसले के उसले ज्यान फाल्नु पऱ्यो या त चाहिँ उसले चाहिँ अब त्यो पहिले माइन्ड मेकअप हुन्छ कि म चाहिँ उसले गर्नै सक्दैन भनौँ न गर्नै सक्दैन त्यो किसिमले नेपाल एउटा देश होइन नेपालमा चाहिँ जो पनि आइदिने हेर्नुहोस् त छिर्दिने त्यहाँ होइन सीमा समस्याको सम्बन्धमा हामी दीर्घकालीन सोच्नै पर्छ अब नेपाल भारत सम्बन्ध युनिक छ हेर्नुहोस् भौगोलिक छ धार्मिक सांस्कृतिक जनस्तरमा छ रोटीबेटीको सम्बन्ध छ यही रोटीबेटीको सम्बन्धको रोटीबेटीको सम्बन्ध भन्ने ऋषि सर घोटाउने अनि त्यसले घोटाएर अमृत बनाएन कि त्यसले गर्दाखेरि समस्या छ नभए होइन हेर्नुहोस् भारत र नेपालको बिचमा त्यो समस्याको समाधान भनेको अब पासपोर्ट चाहिँ तयार पार्नु पऱ्यो नि त एकदमै नेपालका जनताहरू पनि भारत जाँदाखेरि पासपोर्ट देखाएर जाने एकदमै भारतीयहरू पनि नेपाल आउँदा पासपोर्ट देखाएर आउनु अनि पासपोर्ट सिस्टममा जाउँ न त एकदमै त्यसको लागि त अब नेपाल सरकारले एउटा पोलिसी बनाउनु पऱ्यो भारतलाई कन्भिन्स गर्नु पऱ्यो अब पासपोर्ट लेभलमा जाउँ अहिले त हामी एउटा सिटिजनमाको रूपमा भारत जा आवजावत गर्न सक्छौँ एउटा नागरिकता भयो भने तपाईँ पनि भारत जान सक्नुहुन्छ म पनि जान सक्छु भारतीय जनता पनि नेपाल आउन सक्छन् तर त्यसको लागि डिप्लोमेटिक च्यानलबाट ल ठिक छ पासपोर्ट सिस्टमै जानको लागि पनि तयार हुनुपर्छ र अब अन्तर्राष्ट्रिय जुन मापदण्ड अनुसार एक्ज्याक्टली जसरी अमेरिका जान हामीलाई पासपोर्ट चाहिन्छ त्यसै गरी भारत जान पनि पासपोर्ट चाहियो होइन भारतीय जनता पनि पासपोर्ट लिएर नेपाल आउनु पर्यो सर यो मैले कहाँनिर फोकसिङ गरिरहेको छु भने हेर्नुहोस् है यहाँ के हुन्छ क्राइम बढ्यो क्या हेर्नुहोस् क्राइम बढेको यसरी हानिरहेको छ अब उताको आउँछ बिना आइडेन्टिफाई आउँछ क्राइम गरिदिन्छ खेदै खेदै भागिदिन्छ हेर्नुहोस् न कहाँ डिटेक्ट गर्ने
अब उसको न फिङ्गरप्रिन्ट छ न त उसको चाहिँ हाम्रो आइको स्क्यानिङ गरेको छ होइन यो इस्युहरू हजुरले किन उठाउनुहुन्न ऋषि सर मैले उठाइरहेछु मैले प्रत्येक दिन उठाइरहेछु किन भन्दाखेरि नेपालमा जुन किसिमको घटनाहरू भइरहेछ तपाईँले भन्नुभयो एकदम नेपालमा जसरी अपराधहरू भइरहेछ एकदमै विकृतिहरू आइरहेछ बोल्नै डर यहाँ डर छ भने होइन हाम्रो चेलीबेटीहरू आज असुरक्षित छ एकदमै होइन तपाईँले भयो एसिड प्रयोग गरियो होइन धेरै युवतीहरूलाई होइन त्यसैले गर्दाखेरि यसको दिगो समाधानको लागि छ नि हामीले सोच्नुपर्ने कुरा के भन्दाखेरि सीमामा कडाई गरौँ अन्तर्राष्ट्रिय मापदण्डका अनुसार जाउँ आवाजात गर्दाखेरि पासपोर्ट लागू गरौँ त्यसले गर्दाखेरि अपराध पनि घट्छ नेपाल आजको दिनमा छ नि जसरी चाइना जाँदाखेरि हामीले पासपोर्ट देखाउनु पर्छ चाइना नागरिक नेपाल आउँदाखेरि पासपोर्ट देखाएर आउँछ हामीले त्यतातिर किन ध्यान नदिने यो यो इस्युहरू हजुरले उठाउनु पर्यो म त उठाइरहेको छु प्रत्येक दिन हाम्रो देश कतिसम्म चाहिँ अहिले डेन्जर जोनमा छ रोहिङ्गा हेर्नुहोस् त तपाईँले यो इस्यु उठाउनुहोस् टाइम टाइममा ऋषि सर रोहिङ्गा 40% नेपाल छिर्छ रोहिङ्गा मुस्लिम जसको जसको म्यानमारमा बुद्धिस्टहरूसँग लडेर त्यहाँको युद्ध गरेर बुद्धिस्टहरूलाई के अरे चाहिँ हतियार उचाल्न बाध्य बनाएको छ र त्यहाँको युद्ध छेडेर त्यहाँ चाहिँ बलात्कार जस्तो घटनाहरू गरेर चाहिँ ऊ नेपाल छिरेको छ अब हेर्नुहोस् हामी कति असुरक्षित छौँ हामी असुरक्षित छौँ नेपाल असुरक्षित हुन दिनु हुँदैन हामीले नेपाल सरकारले प्रधानमन्त्रीले गृहमन्त्रीले गम्भीर भएर तपाईँले शरणार्थीको कुरा गर्नुभयो बर्माको नागरिकहरू पनि नेपाल आइरहेछन् भुटानको पहिला थियो भुटानी शरणार्थी ठुलो रूपमा समस्या थियो त्यो बिस्तारै सन्धान हुँदैछ होइन अब भारतका नागरिकहरू पनि आवाजात गरिरहेछन् नेपालमा धेरै भारतीय नागरिकहरू छन् होइन त्यसैले गर्दाखेरि अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि म त के भन्छु भन्दाखेरि दीर्घकालीन रूपमा हामीले समाधान गर्नुपर्छ हेर्नुहोस् नेपाल भारत सम्बन्ध भनेको समस्याको सम्बन्ध हामीले पहिचान गर्नै पर्छ सबभन्दा ठुलो समस्या सीमाको समस्या हो सीमामा हामीले कडाई गर्ने साथ सीमाको समस्या सम्बन्ध हुने साथ नेपाल भारत सम्बन्ध पनि एउटा युनिक बात हुन बन्छ त्यसैले अहिलेको नेतृत्वले गम्भीर दूरदर्शीबाट सोच्नुपर्छ भन्छु समय बलवान छ यो मौका प्रधानमन्त्री केपी शर्माले पाउनु भएको छ जनमत उहाँको पक्षमा छ जनताहरूले उहाँलाई साथ दिइरहेको छ राष्ट्रियताको मामिला उहाँले राम्रोसँग कदम चाल्नुभयो भने सरकार ढल्दै थियो ऋषि सर अस्ति युवाहरू सडकमा उत्रे होइन त्यसैले गर्दाखेरि सरकार त अब नेपाली जनताले बनाएको नेपालको राजनीतिक पार्टीले बनाएको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकारको कुरा गर्दाखेरि पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीलाई जनताले बहुमत दिएर संसदीय दलले उहाँलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाएको केपी शर्माहरूलाई त्यसैले यो सरकार त नेपाली जनताले ढालिहाल्यो विदेशीले सरकार ढाल्न सक्दैन हेर्नुहोस् नेपालमा असम्भव भइसक्यो नेपालले सचेत भइसक्यो अब भारतले चाहेर पनि चिनले चाहेर पनि अमेरिकाले र बेलायतले अथवा युरोपियन युनियनले चाहेर पनि सरकार ढाल्न राख्न सक्दैन किनभने नेपालमा अब जनमत त्यति बढेको छ नि जनता राष्ट्रियताको बारेमा नेपालको राजनीति पार्टीको बारेमा नेपालको राजनीतिको बारे यति जानकार छन् नि गुरुङजी हजुर ऋषि सर जस्तै अहिले हामी रोहिङ्गामै जाउँ जस्तै रोहिङ्गालाई 40% भन्छ बङ्गलादेशमा र रोहिङ्गाको के छ भन्दाखेरि जस्तो तपाईँले भुटानी शरणार्थी कुरा गर्नुभयो भुटानी शरणार्थीहरू त्यति क्रिमिनल रेकर्डहरू धेरै देखिएन तर रोहिङ्गाहरू जसले जसले त्यहाँ चाहिँ क्रिमिनल घटनाहरू घटाएर आएको छ उनीहरू जसले रोहिङ्गा भनेको बङ्गलादेशी नागरिकहरू भन्ने भनियो तर बङ्गलादेशी पनि होला बर्माको पनि छ है रोहिङ्गा अनि तर उनीहरूलाई पनि बङ्गलादेशले पनि त्यहाँ ऊ दिएन स्पेस दिएन इन्डियाले के गर्यो सब भेरिफाई गर्यो फ्याक्ट्रीहरूमा काम गरेकोलाई चाहिँ भेरिफाई गर्यो ल अनि फ्याक्ट्रीहरूमा भने तिमीहरूमा चाहिँ के अरे चाहिँ परिचय पत्रहरू हामीलाई चाहिँ सो गर्दाखेरि चाहिँ त्यहाँ रोहिङ्गाहरू भेरिफाइड गरिसकेपछि निकाल्यो निकालेर त्यो कहाँ आयो अहिले चाहिँ नेपाल आयो नेपाल छिरिरहेको स्थिति छ अनि त्यसपछि 40,000 चाहिँ नेपालमा छिरहेको छ अब सुन्नुहोस् ल रोहिङ्गा आयो अबको भोलिको उसको भोलि के गर्ला जस्तै चुनाव भोलि कुनै पनि चुनावमा चुनावको लागि चाहिँ ल हामी भोट दिन्छौँ यो पनि सुनेको छ है भोट दिन्छु हामीलाई चाहिँ नागरिकता दिनु पऱ्यो अब उनीहरूको छुट्टै एजेन्डा बन्दछ त्यसको लागि यो हाम्रो कति लाख खतरनाक हो हेर्नुहोस् त होइन यो खतरनाक हो यो समस्याको समाधान गर्नको लागि र जसरी तपाईँले भन्नुभयो विदेशी नागरिकहरू नेपाल आएर गैर कानुनी रूपमा बसिरहेछन् भने त्यसलाई सरकारले तत्काल छ नि एउटा विधि र प्रक्रिया अन्तर्गत गएर डिप्लोमेटिक
रूपमा हामीले डिल गरेर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ. तर सरकार चाहिँ सरकार फेरि होइन, सरकार गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ. राष्ट्रियताको बारेमा जसरी तपाईँले भन्नुभयो नि त, जुन देशको नागरिक आओस् उनीहरू लुकीछिपी बसेका छन् भने सरकारले तत्काल त्यसको खोजनीति गरेर एउटा नीति बनाएर एउटा चाहिँ डिप्लोमेटिक च्यानल फिट गरेर जानुपर्छ. यसमा यो इस्युहरू हजुरले चाहिँ म उठान गर्छु, जनजना जान्छन् कार्यक्रम आगामी दिनमा यो बारेमा हामीले उठान पनि गर्छौँ. तर हामीले पहिला चाहिँ प्राइम टाइम टेलिभिजनमा यसबारे विशेष रूपमा चाहिँ रिपोर्टिङ गरेका छौँ. तपाईँले हेर्नुभयो रोहिङ्गाको गरेका छौँ हामीले, एकदम राम्रो छ. हामीले फोकस न्युजमा एकदम स्पेसल्ली गरेका छौँ. हेर्नु होला रोहिङ्गाको, अनि त्यसको प्रभाव परेन. अब प्रभाव फेरि पनि चलाउँछु जनजना जान्छन् भन्ने कार्यक्रममा. प्रत्येक दिन यसबारे म सकेसम्म विषयवस्तुमा बहस गर्छु. अनि अर्को कुरा के छ भन्दाखेरि, जस्तै भोलि उनीहरूको एउटा चाहिँ त्यो मुद्दालाई एड्रेस गरेन भने, अब हेर्नुहोस् होइन, अब यो त्यो ब्याकग्राउन्ड हजुरलाई थाहा छ नि त. अब यो त्यो एउटा उहाँको चाहिँ भोलि नागरिकता माग्ला त्यसरी नै समस्याको समाधान तत्कालै गर्नुपर्छ. नागरिकता माग्यो भने के हुन्छ हेर्नुहोस् है, दिएन भने के पड्काइदिन्छ कि, त्यो असम्भव छ, नागरिकता दिनै सकिँदैन. अनि त्यसको भोलिको लागि त यो त धेरै चुनौती भयो होइन. अब भोलिको लागि चुनौती होला, तर अहिले बेलैमै समाधान गर्नु पऱ्यो. त्यही कारणले यो इस्युहरूलाई अब तपाईँ जस्तो एउटा पत्रकारले हामी उठान गर्छौँ. यो उठायो भने किनभने अहिले त जनताहरूलाई पनि थाहा छैन. अनि अहिले चाहिँ जनताहरू कस्तो छ भन्दाखेरि, भारतले जसरी चाहिँ हामीलाई भारतले जसरी चाहिँ नेपाललाई जुन हिसाबले पेलिरहेको छ, त्यसमा मात्रै एक्टिभिस्ट भएर चाहिँ अथवा त्यसको लागि चाहिँ प्रतिवाद गरिरहेको स्थिति हो. तर जनतालाई चाहिँ तपाईँ जस्तो पत्रकार होइन, पत्रकारले चाहिँ यो कुरा उठाइदियो भने टेलिभिजनमा, नेपाली बसमा, रिपोर्टर्स नेपाल .com सबै मुद्दा उठान गर्छु. तपाईँ ढुकाउँछु हस्. ऋषि सर, यहाँलाई समय दिनुभएको तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु. आगामी दिनमा तपाईँसँग विशेष कुराकानी गरौँ. नमस्कार. हस्त.